Step off the limit. It's one small step for man, one giant leap for mankind. That's beautiful. We interrupt this program to bring you urgent news from Himalayan Nerds. Himalayan Nerds have attacked Jordan B. Peterson and his book. Himalayan Nerds is going to attack Jordan B. Peterson. Okay, let's start. Okay, So- everyone, welcome to Himalayan Nerds. Episode number कति हो थाहा छैन मलाई. Probably 7 or 8. 7. 7. 7. जस्तै हामीले पहिला एपिसोडमा भने जसरी we going to talk about the first rule from Jordan B. Peterson book, an antidote to chaos, 12 rules of life, right? Yes. Rule number 1. Rule number 1 के हो? Stand up straight with the shoulders back. Yeah. एकचोटि गर्दिनु न त सिधा उभिदिनु न सुरु हुनु न. I've already done it. म अहिले उठ्यो भने मेरो टाउको माथि जान्छ क्यामेरा भन्दा. झन्डै ल्याप पुरै कम्प्युटर सब तानेर उचिदिएको थियो. Stand up straight with your laptop back. So, rule number 1. Rule number 1. Rule number 1. हामीले चाहिँ जोर्डन बी पिटरसनको बुकको बारेमा कुरा गर्दैछौँ 12 rules for life. Wait, I'll bring that book right now. Oh, you got a book as well. Dang. Like and subscribe. Yes. That is a necessity. Smash that like button. Like that smash button. जसले सब्सक्राइब गर्दैन त्यसको घरमा आएर अस्ति भने खाली कोरोना केही सारिन्छ हैन. 1000 रुपैयाँको नोटमा राखेर भने नि जसरी पनि सारिन्छ. कहाँ गए मान्छे लो really ना. देखेन अलि. यो रोज वाला क्यामेरामा देखिरहेछ. अलि मिरर भएर चाहिँ क्यामेरामा चाहिँ एन्ड एन्टी हाम्रो भिडियो हेर्दाखेरि ऐनामा राखेर हेर्नुस् बुझ्नुहुन्छ. हजुर हैन रियल फ्यान हो के बुक सहित. This book is freaking amazing. You must read this. जोसँग बुक छैन अब टोरेन्ट चलाउन आइहाल्छ नेपालीहरुलाई हैन. नेपालीहरु टोरेन्ट चलाउन आउँछ. अब आउँदैन भने मलाई हामीलाई कन्ट्याक्ट गर्नु नर्ड्स अफ हिमालय इन्स्टाग्राममा गएर लगइन like that. @Nerds of Himalayas inboxes. We'll give you the link for this amazing book. Go do it right now. Go do it. Do it. इलिगल हो नि. Is that legal? I will make it legal. That ain't legal, son. ल सुरु गरौँ न त. ल रोल नम्बर 1 मा तिमीलाई के रोल नम्बर 1 बाट के सिक्यो मेन लेसन के लियो तिमीले? मेन भनेको रुल नम्बर 1 स्ट्यान्ड अप स्ट्रेट विथ यो शोल्डर ब्याक भनेको. अब त्यो सेन्टेन्स सुन्ने बित्तिकै मैले चाहिँ के सोचेको थिएँ फर्स्टमा भन्दाखेरि अब फिजिकल्ली होला भनेर सोचेको थिएँ हैन. तर जोर्डन बी पिटरसनले चाहिँ फिजिकल्ली मेन्टली दुवैको बारेमा कुरा गर्छ क्या. स्ट्यान्ड अप स्ट्रेट विथ यो शोल्डर्स ब्याक एक अर्कालाई इफेक्ट गरेर हुन्छ क्या. अब फर्स्टमा इन्ट्रोड्युस के गरेछ फर्स्टमा भनेको गुड बडी पोस्चर भनेको हाउ द फिजिकल पोस्चर एफेक्ट्स आवर पर्सेप्सन mentality and others perception towards others. Exactly. त्यो एकदम धेरै कुरा गरे कहाँबाट सुरु गरौँ जस्तो भयो. मैले चाहिँ हल्का टु द पोइन्ट जानलाई म धेरै बाटो घुमाएर लान्छु हैन. म सुरुमा चाहिँ केबाट गर्नु मन लाग्छ भने मलाई हामी ह्युमन बिङलाई हैन हामी बच्चैदेखि हामी पढाएको छ कि we are social animals भनेर हैन. We live in society अनि हामी अरू एनिमलहरुमा कति डिफरेन्ट छौँ हामी युनिक छौँ भन्ने बेला पनि हाम्रो पर्सेप्सन त्यस्तो भइसक्यो के. तर जोर्डन बी पिटरसनको यो बुक अथवा चार्ल्स डार्विनको त्यो नेचुरल सिलेक्सन पढ्दाखेरि चाहिँ एक्ज्याक्टली के रहेछ भन्दाखेरि हामी मात्र सोसल एनिमल होइन रहेछ के. लब्स्टरहरू पनि सोसल एनिमल हो. त्यो समुद्र मुनिको है वुल्भ्सहरू भयो एलिफेन्टहरू भयो हैन. धेरै वाइल्ड एनिमलहरू सोसल छैन. हामी युनिक होइन रहेछ के. इन अ वे हामी पनि एक प्रकारको वाइल्ड एनिमल रहेछ भन्ने बुझ्यो क्या हामी.
हामीले सोसल एनिमल भन्दाखेरि हामी पोजिटिभ एस्पेक्टहरू मात्रै हेर्छ कि सोसाइटी बस्छ एकअर्कालाई हेल्प गरेको छ एकअर्काको सोरो ह्याप्पिनेस बाँडेको छ त्यो मात्रै हेर्छ होइन नेगेटिभ साइड चाहिँ कम्प्लिटली बिर्सिन्छ क्या हामी पढ्दाखेरि सोसाइटीको सोसल एनिमल एकअर्कालाई मारेको वारमा गएको अनि त्यसपछि एकअर्कासँग कन्फ्रन्टेसन गरेर मुनि झरेर आफू अगाडि बढेको त्यस्तो कुराहरू छैन त्यो वाइल्ड एस्पेक्ट चाहिँ खै त हाम्रो कुरा त्यो कुराहरू कसैले कुरा गरेन कसले कुरा गर्यो JBP he talked about it infamous we are not the only social animal in this world त्यही त होइन बिगिनिङदेखि अब नेचुरल सेलेक्सनदेखि नै यो जुन हायरार्किकल सिस्टम इन्ट्रोड्युस गरेका जोर्डन बी पिटरसन पहिलेदेखि इन्ट्रोड्युस भएको कुरा हो हामीलाई चाहिँ अब यो बुक पढेपछि थाहा भयो भनौँ न हामीले स्कुलमा बढी पढेन उसको बुकबाट धेरै सिक्यो क्या हामीलाई त्यो हायरार्किकल सिस्टम पनि पुरा एनिमल किङडम वाइल्ड लाइफ धेरै पहिल्यैदेखि सुरु भएको कुरा हो नि भने हामी पो ह्युमन पो यो रेसमा अलि त्यो हायर कन्फिडेन्समा भएर हामी अलि सक्सेसफुल भयो अरू एनिमल भन्दा अनि मान्छेहरू चाहिँ यो हाम्रो कन्स्ट्रक्ट छ नि डेभलप हुँदै जाने अनि यो अरूलाई तल झार्ने आफू माथि जाने यो सोसाइटीले क्रिएट गरेर हुन्छ कि होइन कि हाम्रो बायोलोजीमा इन्ग्रिडियन्ट्सहरू डिएनएमा छ कि हाम्रो सोसाइटीले गरेको होइन सोसाइटी बनाएन अब लब्स्टरदेखि लिएर वुल्फदेखि लिएर एलिफेन्टदेखि लिएर एउटा सानो मुसादेखि लिएर सबैमा हायरार्की हुन्छ कम्पिटिसन हुन्छ त को त होला म ठुलो भन्ने मान्छेले क्रिएट गरेको कुरा होइन कि डिएनएमा छ लिभिङ बिङ जोर्डन पिटरसनले त्यो कुरा लिएर आयो मान्छेहरू कति मान्छेहरू यो सिस्टमलाई चाहिँ यो सिस्टम चाहिँ यो प्याट्रियार्की सिस्टम हो अनि के अल्फा मेलहरूले क्रिएट गरेको सिस्टम हो भन्छ नि प्राइमेट होइन एकदम पहिलेदेखि सेलुलर लेभल हुन्छ नि हामी जब ब्याक्टेरियल साइजमा थियो नि त अहिले युनिसेलुलर त्यति बेलादेखि भएको कुराहरू धेरै पुरानो डिएनएमा छ हाम्रो अनि त्यसपछि त्यसलाई मान्छेहरूले चाहिँ कसरी इराडिकेट गर्न खोज्छ 1 वर्षको रेभोल्युसनले इराडिकेट गर्छ रेभोल्युसनले कहाँ बायोलोजिकल हाम्रो डिएनएमा भएको स्ट्रक्चर इराडिकेट आन्दोलन गरेर कहाँ जान्छ अब याम पोसिबल हो नि त्यो त अनि अरू कुरा नि टेरिटोरियल डिस्प्युट्सको बारेमा कुरा गर्छु टेरिटोरियल डिस्प्युट हुन्छ नि मेरो इलाका तेरो इलाका भन्ने लब्स्टरको मानि हुन्छ है लब्स्टरले आफ्नो हन्टिङ ग्राउन्डहरू क्रिएट गर्छ त्यहाँनिर एउटा सेल्टर खोज्छ होइन त्यो उसको इलाका भयो सिम्पल ओसनको फ्लोरभित्र है कति डिस्टेन्स हेर न हामीभन्दा कति टाढा छ हेर न त्यहाँ पनि त्यही भएर कि टेरिटोरियल डिस्प्युट हुन्छ किनकि एउटा अल्फा मेल जस्तो आउँछ ठुलो लब्स्टर त्योभन्दा ठुलो अनि त्यहाँनिर फाइट हुन्छ एकअर्काको बिचको वार हुन्छ अनि एउटा डिफिट हुन्छ अनि त्यो विनरले चाहिँ सबै कुरा लिएर जान्छ कि टेरिटोरियल डिस्प्युट त्यहाँ पनि छ अनि त्यो अनि हामी अहिले यहाँ आएर वार छ नि हाम्रो वार भने ह्युमन बिङले क्रिएट गरेर हुन्छ होइन पहिलेदेखि भएको कुरा हो क्या वार भनेर चाहिँ त्यही सानो टेरिटोरियल डिस्प्युट चाहिँ लार्जर स्केलमा हुन्छ ट्राइबल डिस्प्युट टेरिटोरियल डिस्प्युट चिम्पान्जीहरूमा नि हुन्छ जेमा नि जुन एनिमलमा नि हुन्छ कुकुरहरूको इलाका हुन्छ भन्छ नि त्यस्तै त हो चिम्पान्जी भन्ने बित्तिकै याद आयो त्यो स्पेस फोर्सको मलाई थाहा थिएन यार चिम्पान्जीले आफ्नै बच्चालाई खान्छ भनेर खान्छ नि साँच्ची थाहा थिएन त्यो स्पेस फोर्स अब हामी सिभिलाइज्ड हुनुभन्दा अगाडि हेर्ने हो भने हामी जब जङ्गलमा हुन्थ्यो नि नियन्डरथल्स भने नि ह्युमन बिङकै होमोसेपियनकै एउटा पार्ट हो होइन नियन्डरथल्सहरूले हामीले खाएको भन्छ क्या हिस्ट्री हेर्दाखेरि हाम्रो होमोसेपियनहरूको उसमा डिएनएहरू हेर्दाखेरि डिएनए भन्दा नि त्यो डेड बडीहरू हेर्दाखेरि स्टोमकमा चाहिँ नियन्डरथलको ट्रेस अमाउन्ट अफ त्यो मिटहरू पाउँछ अरे कि क्यानिबलिजम छ के प्राइमेटहरू त्यस मतलब गर्दै हुनु त भएन अहिले अनि त्यो ट्राइबल डिस्प्युटहरूमा के हुन्छ बिगर पर्सन विन्स है जो ठुलो छ जो ज्याङ्गो छ होइन उनीहरूले जित्छ होइन हायर कम्पिटेन्स हो जसको कम्पिटेटिभ जो बढी छ उसले जित्छ होइन त्यो चाहिँ पुरानो लब्स्टरहरूको केसमा प्राइमेटहरूको केसमा चिम्पान्जीहरूको केसमा जो ठुलो छ उसले जित्छ होइन त्यही भएर केटीहरूले अहिले पनि त्यो डिएनएमा इन्ग्रेडियन्ट छ नि त त्यो केटीहरूले अग्लो केटाहरूलाई टार्गेट गर्छ कि एकदम लार्ज छ नि त उनीहरूले अब फाइट गर्यो भने लार्जर केटाहरूले जित्न चाहनुहुन्थ्यो र केटीहरूलाई अग्लो केटा मन पर्ने कारण त्यो हो अनि फेरि त्यति सिम्पल पनि छैन के हुन्छ अरे भन्दा कहिले अग्लो एउटा हुन्छ अरे होइन मान्छे अनि एउटा होजो मान्छे हुन्छ दुईजना फाइट गर्छ अरे होइन एउटा बिग लब्स्टर अनि एउटा स्मल लब्स्टर दुईजना फाइट गर्छ होइन अनि त्यसपछि स्मल लब्स्टर हार्छ 99% केसमा होइन बिग लब्स्टर
चाहिँ जितेर सुखी भएर बस्दैन कि उसले नै इन्जुरीहरू सस्टेन गर्छ होइन भर्नेबल भयो नि त त्यो बिग लब्स्टर अनि एउटा थर्ड पार्टी बाइस्ट्यान्डर आएर त्यो जितेको लब्स्टरलाई हराएर अनि उसले चाहिँ सबै लुट लिन्छ अरे ए त्यही कुरा गराएको थियो नि इफ यु रिमुभ एन अल्फा मेल फ्रम अ ग्रुप के वर्ड थियो त्यो वर्डलाई बिर्सिनु मैले थर्ड पार्टी बाइस्ट्यान्डर थर्ड पार्टी बाइस्ट्यान्डरलाई अर्कै के वर्ड छ इन्ट्रोड्युस गरेर बेटा मेल त हार्छ होइन अल्फा मेलले जित्छ तर त्यो फाइटिङमा इन्जुरी सस्टेन हुन्छ नि एउटा कनिङ जुन चाहिँ बाठो मान्छेहरू हुन्छ नि उनीहरूले चाहिँ लाग्छ कति केसमा धेरै केसमा चाहिँ अल्फा मेलले लान्छ जो बिग छ जो अग्लो छ प्रोज्याक मेल भन्दो रहेछ प्रोज्याक भनेर औषधिको नाम होइन त्यो एन्टिडिप्रेसन A new male given Prozac instead. The Prozac male gives the new alpha, becomes the new alpha. खै के भने मैले बुझिन ल प्रोज्याक भन्ने औषधिको नाम त्यही कन्सेप्टबाट राख्ने हुन सक्छ प्रोज्याक त्यो कुरा नि के छ भन्दाखेरि जब एउटा लब्स्टर हार्छ नि उसको सेरोटोनिन लेभल डाउन हुन्छ हैन हन्च भएर सानो हुन्छ हैन अनि त्यसपछि उसको ब्रेन कम्प्लिटली डिजल्भ हुन्छ के किनभने त्यो जो हारे नि लब्स्टर त्यो पहिला जितेको हो नि त भिक्टर हो नि त लिडर हो नि त अब ऊ हार्यो लिडरले हार्यो जब लिडरले हार्छ उसको ब्रेन पुरै मेल्ट हुनु पर्छ कि नत्र त्यो सिचुएसनमा सर्भाइभ गर्न सक्दैन उसको ब्रेन पुरै मेल्ट हुन्छ अनि फेरि रिबिल्ड गर्छ अरे अनि लोली स्ट्यान्डर्डको लागि बिल्ड हुन्छ के ब्रेन अब ऊ तल्लो स्तरको ब्रेन बिल्ड हुन्छ अब नयाँ पोजिसनमा छ नि त लो स्ट्याटस हुन्छ नि त त्यसको लागि ब्रेन डेभलप गर्छ अरे के उसले हो अब त्यस्तो केसमा चाहिँ प्रोज्याक भन्ने औषधि उसलाई दियो भने फेरि लिडर बन्छ अरे के त्यो एन्टी डिप्रेसन दियो भने ह्युमनको मान्छेहरूमा काम गर्ने एन्टी डिप्रेसन लब्स्टरमा नि काम गर्छ भनेपछि सोसाइटीले क्रिएट गरेको थियो इभोल्युसनरी हो के पहिलेदेखिको जनावरको लेभलसम्म छ मान्छे कति धेरै मान्छेहरूलाई यो आइडिया एक्सेप्ट गर्न गाह्रो परिरहेको छ नि त्यही भएर जोर्डन बी पिटरसनलाई कतिले हेट गर्छ नि जोर्डन बी पिटरसन इज अ ड्याडी नो वान लाइक्स के फादर नो वान लाइक्स के ड्याडीहरूले फादरहरूले राइट कुरा गरिदिन्छ नि त यो गर्नुपर्छ रेस्पोन्सिबिलिटीहरू दिन्छ नि त ड्याडहरूले फादरहरूले होइन अनि बच्चाहरूले चित्त बुझ्दैन नि त त्यही भयो कि जोर्डन पिटरसन नमन पर्ने डाक्टरहरू के फादर फिगर हो कि जोर्डन पिटरसन त्यही इगोइस्टिक बायस मान्छेको साइडमा राख्ने त्यही फर्स्ट रुलले पनि त्यही त भन्छ नि फर्स्ट अब जसरी यो कुरा पनि अब हामीले विनरहरू चाहिँ बिग हुन्छ होइन जब विनरहरूले जित्छ नि छाती फुलाउँछ अरे होइन ठुलो हुन्छ जस्तो होइन अनि लुजरहरू चाहिँ के हुन्छ हन्स डाउन गरेर सानो देख्नु थाल्छ होइन अब यो सिस्टमलाई ह्याक गर्ने हो क्या हामीले इभन इफ यु आर लुजर यु निड टु लुक लाइक अ विनर के त्यही भएर स्ट्यान्ड अप स्ट्रेट विथ द सोल्जर्स ब्याक लुक लाइक अ विनर के त्यो जब लुक लाइक अ विनर मात्र हामीले यदि बडी पोर्सनमा चेन्ज गर्दाखेरि हाम्रो बडीमा सेरोटोनिन फ्लो हुन थाल्छ कि त्यतिकै विनरको फिलिङ आउँछ क्या हाम्रो बडीमा यो सिस्टम ह्याक गर्नु पऱ्यो हामीले स्ट्यान्ड अप स्ट्रेट जस्तै यसको एउटा इक्जाम्पल छ नि सोसियल इन्टरेक्सन गर्दा कि हामी पनि अब बाहिर बोल्न थाल्यौँ भने मासमा भनौँ अथवा स्ट्रेन्जरसँग बोल्दा भनौँ न लो कन्फिडेन्स भएको मान्छेको जहिले पनि अरूबाट नेगेटिभ रेस्पोन्सहरू आइरहन्छ नि राइट कुरा भनेको छ रेस्पेक्ट उसले पाउँदैन तर कन्फिडेन्स लो छ भने चाहिँ राइट कुरा भनेको छ राइट कुरा भनेको छ तर कन्फिडेन्स लो पार भनेको छ नि जसरी नर्डहरू भन्छ नि मैले धेरै एक्सपिरियन्स छ तिमीले धेरै एक्सपिरियन्स गरेको छ होला एउटा राइट कुरा कसैलाई भन्न भन्दाखेरि पहिला होइन अलिकति कस्तो हिचकिचाएर भन्नुपर्छ होइन यसले भने आएर पक्कै रङ होला भनिदिन्छन् कि उनीहरू हो त्यस्तो धेरै भएको छ अनि त्यही कारणले गर्दा फेरि अर्कोचोटि त्यही इन्टरेक्सन गर्नु पर्यो भने लेस के अरे मोर एङ्सियस हुन्छ क्या झन्कार हुन्छ उसले पहिला रिजेक्ट गरिदिन्छ नि त हामीलाई ऊ विक्टर भइसक्यो हामी लुजर भइसक्यो हामी हन्स डाउन भइसक्यो त्यहाँदेखि अर्को पाइला जाँदाखेरि चाहिँ यस्तो छाती फुलाएर जानुपर्छ सकिन्छ अनि अर्को त्यही इन्टरेक्सन गर्न गाह्रो हुन्छ अनि त्यसपछि उसलाई मन पर्दैन अनि त्यसपछि तल स्ट्याटस घट्दै जान्छ क्या त्यसो गर्दा फर्स्टकै स्टेजमा अब स्ट्यान्ड अप स्ट्रेट कन्फिडेन्ट भएर जाने हो भने त पोजिटिभ रेस्पोन्स आउँछ अनि त्यसपछि इन्टरेक्सनै राम्रो हुन्छ अनि नेक्स्ट टाइम गर्दाखेरि त्यो we become better. But sometimes we can impress later on also. तर fake it till you make it भन्ने एकदम रियल छ तर
टु वाट स्टेज के कति बेलासम्म अनि कति बेलासम्म त त्यो फेकनेस पनि रिभिल पनि हुन्छ नि त यो त मान्छे फेक रहेछ भनेर त्यति बेला चारैतिर अट्याक पनि हुन्छ त्यो त्यसको लागि रेडी हुन्छ अनि अरू यो प्राइस ल म्याथ्यू प्रिन्सिपल भन्ने थाहा छ नि प्राइस ल थाहा छैन के हो प्राइस ल पनि कुरा रहेछ होइन फर इक्जाम्पल विनर टेक अल के जब एउटा फाइटमा एउटा बिग मान्छेले विन गर्छ नि फर इक्जाम्पल चिम्पान्जीको कम्युनिटीमा होइन चिम्पान्जीले फाइट गर्यो अनि सबैजनालाई हरायो त्यो चिम्पान्जीले सबै केटी लिन्छ क्या केटी डिस्ट्रिब्युट हुँदैन त्यो एक्लै चिम्पान्जीको सबै केटी चिम्पान्जी विनर टेक्स अल के सबै फिमेल उसको भयो क्या सबै फिमेल उसको पछि लाग्छ भनौँ न उसको भएको नभए सबै फिमेल उसको पछि लाग्छ क्या किन द प्रोबेबिलिटी अफ द सर्भाइभल अफ दोज फिमेल्स इज मोर लाइकली if they stay with that leader, winner. With that, winner takes all, होइन अनि हाम्रो सोसाइटीमा नि हेर न त्यो 1% बिलियनरहरू छ नि 1% बिलियनरहरूको पैसा जम्मा टोटल गरौँ होइन 1% कति होला 1% कतिजना होला भन त 1% of समथिङ 1000 जना छ होइन उनीहरूको पैसा टोटल गरौँ होइन अनि बाँकी पपुलेसन छ नि 7 बिलियन होइन 7 बिलियन 88 मिलियन त्यस्तै कतिजना बाँकी भएको पैसा टोटल गर्नु कसको पैसा बढिन्छ त्यो 1% पैसा बढी हुन्छ कि 1% को नि सेन्सले के भन्छ त्यो 7 बिलियनको पैसा जोड्यो भने झन् बढी हुनुपर्छ जस्तो लाग्छ नि हामीलाई होइन त्यो जुन 1% लिडरहरू छ नि विनरहरू उनीहरूसँग बढी पैसा हुन्छ टप 1% हेज मोर मनी देन द रिमेनिङ 99% पपुलेसन Rich 85 equals to poor 3 billion भन्छ Rich 85 जना richest person in the world लिएर पैसा टोटल गरौँ अनि 3 बिलियन जनाको पैसा टोटल गरौँ 85 जनाको पैसा बढी हुन्छ प्राइस ल भनेको अब यो पैसा ह्युम्यानिटी मात्र हुँदैन रहेछ के पपुलेसनहरू हेर न one city has almost all the population के काठमाडौँ हेर न नेपालको म्याक्सिमम पपुलेसन काठमाडौँमा छ one city has all the population है अनि त्यसपछि सोलर सिस्टममा नि वान हेभेन्ली बडी हेज अलमोस्ट अल द मास हाम्रो सोलर सिस्टममा सनमा 99.9% मास छ पुरै सोलर सिस्टम उसमा नेचुरल ल नै हो कि प्राइस ल भनेको नेचुरल ल अनि अरू के छ बुक सेलिङ हुन्छ नि अथरहरूले बुक सेल गर्छ नि 1% को टप अथरहरू हुन्छ नि उनीहरूको बुक सँग धेरै सेल हुन्छ बाँकी 99% बुकहरू कति पब्लिस भएर हुन्छ होइन millions of books are being published every year, हैन तर 1% राइटरहरुको मात्र बुकहरु धेरै सेलिङ टपमा पुग्न जान्छ अनि सिमिलरली उसमा पनि अहिलेसम्म हामी जतिवटा म्युजिक सुन्छौं नि अनलाइन गरे एउटा कुनै म्युजिक टाइप गरे भने त्यो म्युजिक पक्कै पनि 1% एपिक त्यो ग्रेट म्युजिशियन हुन्छ नि बाथ बेथोभेन मोजार्टहरु छ नि उनीहरुको म्युजिकबाट डिराइभ भएको हुन्छ रे के सबै म्युजिकहरु अहिले उनीहरुको म्युजिकबाट इन्स्पायर भएको हुन्छ 1% गरे प्राइस ल जेमा पनि छ के किनकि त्यही गर्दाखेरि चाहिँ अब म्याथ्यू प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि प्राइस ल के अलिकति ब्रुटल फर्ममा भनेको छ हैन म्याथ्यू प्रिन्सिपलले चाहिँ बाइबलमा भनेको छ बाइबलमा लेखेको कुरा हो के रे के भनेको छ भन्दाखेरि टु हु हेज एभ्रिथिङ विल बी गिवन फ्रम हु हेभ नथिङ एभ्रिथिङ विल बी टेकन रे Jesus that's tough to understand जोसँग जो धनी छ उनीहरुलाई झन् धनी बनाउँछ सोसाइटीले जो गरिब छ उनीहरुलाई झन् गरिब बनाउँछ म्याथ्यू प्रिन्सिपल अथवा नेचुरल ल हेर्नु नि प्राइसेस 1% लाई सबै धेरै दिनुपर्छ विनर टेक्स अल ब्रुटल छ नि अनि फिमेलहरुको रोल चाहिँ के हो र थाहा छ यसकोमा नेचुरल सिलेक्सन मैले त्यही क्वेशन सोध्न खोजिरहेको थिएँ खासमा यो म्याक्सिमम हामीले गरेको कुराहरु मेलहरुमा अप्लाई हुन्छ मेललाई अप्लाई हुन्छ फिमेलहरुको रोल चाहिँ यसमा के रहेछ भन्दाखेरि त्यो जसरी फाइट हुन्छ नि अनि हाम्रो इभोल्युसन भइरा हुन्छ नि हाम्रो स्पिसिसको हैन इभोल्युसनको मेन कारण चाहिँ फिमेलहरुले गर्दा नेचुरल सिलेक्सन भन्छ नि हामी कसले सेलेक्ट गर्छ फिमेलहरु सेलेक्ट गर्छ भन्ने नि अघि विनर टेक्स अल त्यो लिडर जो भयो नि फाइट गरेर जित्यो नि उ बाटा मात्र किन गयो सबै केटीहरु उसको मात्र अफस्प्रिङहरु हुन्छ उले मात्र रिप्रोड्युस गर्न पाउँछ बाकीको जेनेरेसन अहिलेको जेनेरेसन भन्दा स्ट्रङ्गर हुन्छ के धेरै इभल्भ भयो के त्यसरी फिमेलहरुको रोल चाहिँ
सेलेक्सन नेचुरल सेलेक्सन गराउने फिमेलहरूको रोल फिमेलहरूको मेन रोल भनेको त्यो अनि त्यसपछि फर इक्जाम्पल एउटा फाइटमा होइन जब फाइट हुन्छ अनि एउटा बिग मान्छे अथवा कुनै बिग एनिमलले जित्छ एकदम एरोगेन्ट हुन्छ अरे होइन क्या एकदम भाइलेन्ट मुडमा हुन्छ अरे होइन केटीहरूले त अब उसलाई अप्रोच गर्नु पऱ्यो नि त त्यस्तो भाइलेन्ट मुडमा अप्रोच गर्नु भएन नि त त्यो केटीलाई पनि मार्न सक्छ नि त होइन केटीहरूको त्यही भएर केटीहरूले चाहिँ केटीहरूको ब्रेनमा चाहिँ सिड्युस गर्ने टेक्निकहरू डेभलप भएको हुन्छ अरे कि त्यो भाइलेन्ट मोडलाई नर्मल कामिङ मोडमा ल्याउनलाई उनले केटीहरूले सिड्युस गर्नुपर्छ होइन सिड्युस गर्नलाई चाहिँ उनीहरूले आफ्नो स्किनहरू भर्नेबल पार्टहरू जस्तै पेटहरू अथवा के हुन्छ नि यहाँ गालाहरू एक्सपोज गर्छ होइन भर्नेबल पार्टहरू के अनि त्यसपछि त्यहाँ हर्मोनहरू रिलिज हुन्छ त्यो हर्मोनहरूले चाहिँ त्यो विनर म्यानहरूलाई चाहिँ काम डाउन गर्छ अरे क्या सिड्युस गरे अरे क्या त्यो अनि त्यस्तो सिड्युस गर्ने टेक्निकहरू चाहिँ 50वटा हुन्छ अरे क्या मान्छेहरूमा अनि 50 सेड्स अफ ग्रे भन्छ नि 50 सेड्स अफ ग्रे हो हेर्छ नि योसँग रिलेटेड रहेछ कि मैले अहिले आएर बुझेँ कि यो 50 सेड्स अफ ग्रे हेरेको छ कि छैन त्यो रिच मान्छे हुन्छ नि त्यो रिच केटा त्यसलाई त्यो केटीले सिड्युस गर्छ नि 50 वेजले सुरुमा केटा भाइलेन्ट हुन्छ होइन भाइलेन्ट वेहरू हाँसिरहेको छु होइन 50 सेड्स अफ ग्रे हेरेको छ नि होइन जो सुने त छ नि त्यसको बारेमा होइन के हो नि थाहा छैन जस्ट एउटा केटा चाहिँ अलिकति लिडर जस्तो हुन्छ विनर हुन्छ होइन अनि अलिकति भाइलेन्ट हुन्छ कि सुरुमा अनि केटीले सिड्युस गर्नुपर्छ त्यसलाई तरिकाले तर मैले कन्सेप्ट बुझेँ 50 सेड्स अफ ग्रे त्यहाँबाट त्यस्तो त्यो कन्सेप्टबाट आएर चाहिँ 50 सेड्स अफ ग्रे केटीहरूको त्यो विनरहरूलाई सिड्युस गर्ने तरिकाहरू हो जसरी भने नि उनीहरूले केटीहरूले स्किन एक्सपोज गर्छ विनरहरूलाई एट्र्याक्ट गर्नको लागि होइन अनि एउटा ब्रुटल ट्रुथ अर्को नि के बुझ्यो भन्दाखेरि हाम्रो सोसाइटीमा भन्छ नि केटीहरूलाई छोटो कपडा नलाउनु के नलाउनु भन्छ नि त्यही कारणले रहेछ कि एक्ज्याक्टली किन कसैले भन्न सकेन होइन साइन्सले एक्सप्लेन गर्यो नि त अहिले आएर स्किन धेरै अमाउन्ट देखाउनु भनेको हर्मोनहरू धेरै रिलिज गर्नु अरे कि केटाहरूलाई सिड्युस गर्ने हर्मोन आफै रिलिज हुन्छ है उनीहरूले चाहेर गरे होइन त्यो एउटा स्किन जति कभरअप भयो हर्मोन थोरै रिलिज हुन्छ कि केटाहरू चाहिँ त्यति सिरियस भइहाल्छ त्यही भएर अब बिस्तारै सोसाइटी चेन्ज भइरहेछ नि त बिस्तारै अब केटीहरूको नि के अरे कन्सेप्ट चेन्ज भइरहेछ सबै एक्सपेक्ट गर्नु किन यो कुरा भने होला भनेर यत्तिकै अब बडी कभर गर भनेर केटीहरूलाई भन्छन् होइन मान्छेहरूले पक्कै त्यसलाई डाँड लाएर भने होला भनेर सिधै रिजेक्ट गरिदिनु भने नि त्यो मान्छेलाई किन भनेर त्यो कन्सेप्ट भनेर सोध्नु पऱ्यो कि अनि त्यो सोच्दाखेरि चाहिँ के पत्ता लाग्यो भन्दाखेरि केटीहरूले जति स्किन एक्सपोज गर्छ त्यति हर्मोन रिलिज हुँदो रहेछ केटीहरूको स्किनबाट त्यति केटाहरूलाई अराउज गर्दो रहेछ कि त्यही भएर यो मान्छेहरूले भन्छ नि रेपहरूको नम्बर बढ्नुको कारण केटीहरू छोटो कपडा लाउनु भन्छ केटीहरूले सिधै रिजेक्ट गरिदिन्छ कि अनि त्यो एउटा दुइटा केस हुन्छ जुन चाहिँमा कभर भएको केटीहरूलाई रेप गरिरहेको छ त्यो केसहरू ल्याउँछ कि आफ्नो पोइन्ट गरेर मेजोरिटी केसमा हेर्नु पऱ्यो नि त त्यत्तिकै रिजेक्ट गर्नु हुँदैन रहेछ जे कुरालाई कुनै कुरा कस्तो नराम्रो लाग्छ है केटीहरूलाई पुरै कभर गरेर होइन पक्कै डाँड लगाएर कस्तो नराम्रो लाग्छ हेर न सुन्दाखेरि उनीहरूलाई जे गर्न पाए उनीहरूको बडी हो नि जे गर्न पनि पायो हुन्थ्यो नि होइन तर त्यसको पछाडि ब्रुटल ट्रुथ हिडन रहेछ कि धेरै हर्मोनहरू रिलिज हुँदो रहेछ फेरि स्किन एक्सपोज गर्दाखेरि साइन्सबाट हेर्नु पर्यो नि यो कुरा चाहिँ भन्नु नहुने अब ट्रुथहरू त भन्नु परिहाल्यो हेर कतिलाई चित्त बुझ्दैन होला यो हेर्ने मान्छेहरूलाई त्यसैले अब हामीले भनेको एक्ज्याक्टली एक्युरेट पनि छैन होला त्यही भएर यो बुक पढ्यो भने एक्ज्याक्टली बुझ्नुहुन्छ तपाईँहरूले यहाँनिर अझै I wish there was a Nepali version of this book है त्यो लास्टै कम्प्लेक्स छ नि यो बुकमा कस्तो कम्प्लेक्स वर्ड युज भएको नि हामी अलिकति इङ्ग्लिसमा राम्रो रिलेटेड भएर बुझौँ है कतिलाई गाह्रो नि हुन्छ यो बुक पढ्दाखेरि अब डिक्सनरी के लाग्छ भने यो बुक चाहिँ हरेक नेपालीमा पुग्यो भने सबैले यदि बुझ्ने हो भने बल्ल त्यहाँबाट केही चेन्ज आउँछ जस्तो लागिरहेको छ कि मलाई यो बुकले नेपाली मात्रै होइन विश्वको ह्युम्यानिटीलाई चेन्ज गर्ने बुक हो मान्छे बिलिभै गर्दैन क्या मैले चाहिँ सबैलाई यो बुक पढ भन्छ नि मेरो साथीहरूलाई उसलाई चाहिँ मैले मार्केटिङ गरे जस्तो यो बुक सेल गर्न जस्तो भन्छ त्यही त वाइ डु वी केयर हामीले न पैसा पाएको यो बुकबाट न के पाएकै छैन यो लाइफ चेन्ज चेन्जमा सक्छ क्या वी बिलिभ इट्स द राइट थिङ टु डु त्यही भएर बुक पढ्नु भनेर हामी तपाईँहरूलाई त्यत्तिकै तपाईँहरूलाई रहर लागेको थियो अरू जस्तो बुक होइन कि यो मिठो मिठो कुरा भनेर आउँछ नि अरू बुकमा कस्तो र मलाई कस्तो आनन्ददायक बुक पढे जस्तो गर्दैन क्या यसले बिटर ट्रुथ भन्छ गाह्रो पार्छ भोलिमा यहाँनिर यस्तो गाह्रो हुन्छ बुक पढ्दाखेरि ट्रुथ भन्दाखेरि हरेकचोटि टिको पिन हुन्छ जिब्रोमा के
धेरैले यो ट्रुथ लिन सक्दैन त्यही भएर सक्दैन त्यही भएर पढ्दैन कि यो बुक यो बुकले निहिलिजमबाट निकालेको राम्रो यार अरू के छ यसमा स्ट्यान्ड अप स्ट्रेटको बारेमा हामीले कभर गरौँ धेरै जसो त्यही हो हायरार्किकल सिस्टम कम्पिटेन्सीको बारेमा पनि कुरा गरेको छ केओस एन्ड अर्डर पनि कुरा गरेको छ यो च्याप्टर केओस एन्ड अर्डर लाइफ भनेको केओस मात्र हुनु हुँदैन अर्डर मात्र हुनु हुँदैन क्या अर्डर मात्र गराउन थाल्यो भने जबरजस्ती अर्डर गरेर रुलहरू रेगुलेसनहरू पेल्दा मान्छेहरू बर्स्ट आउट भएर फेरि केओसको हुन्छ होइन अनि केओस हुँदा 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 मान्छेलाई पीडा हुन्छ दुःख हुन्छ अनि फेरि त्यसलाई चाहिँ मान्छेहरूले नेगोसिएट गरेर फेरि अर्डर बनाउँछ होइन केओस अर्डर ऊ साइकलमा गइरहन्छ अरे क्या यस्तो यिन यान भनेको छ नि त्यो पिस छ नि हुन्छ नि बिचमा स्नेक जस्तो यताउति कालो हुन्छ सेप हुन्छ नि बिचको लाइनबाट हिँड्नुपर्छ क्या हाम्रो लाइफमा चाहिँ केओस र अर्डरमा क्या जस्तै अब फ्युचरमा हामीलाई अर्डर ल्याउँछ भने अहिले केओटिक हुनुपर्छ हामी रिस्क लिनुपर्छ गाह्रो काम गर्नुपर्छ हार खानुपर्छ लाइफलाई केओटिक बनाउनुपर्छ अनि भोलि वर्ष पिसफुल हुन्छ है केओस र अर्डर ब्यालेन्समा आउनुपर्छ अरे त्यो कुरा नै छ अब फर इक्जाम्पल हेर नि एउटा हामीले नेचरलाई कस्तो ब्युटिफुल मान्छ नि है कस्तो ब्युटिफुल छ हेर नि ग्रिनेरी ओहो कस्तो प्योर अक्सिजन है कस्तो आनन्द अनि त्यत्रो ठुलो पहाड त्यत्रो ठुलो माउन्टेन कस्तो आनन्द हेर न है नेचर कस्तो ब्युटिफुल छ नि त अर्डर छ नि होइन तर हामी नेचरमा हुँदाखेरि जुन त्यो जङ्गलमा बस्दाखेरि लामखुट्टे टोकेर मलेरिया हुन्थ्यो किरा फट्याङ्ग्रा टोकेर के रोग लाग्थ्यो बाघ भालुले खान्थ्यो त्यो केओस चाहिँ खै कसरी बिर्स्यो हामीले त्यो केओस भन्दा हामीलाई यो सिटीमा बस्नु इम्पोर्टेन्ट भएर हामीले सिटीहरू बनाएर रहेछ कि यो अर्डर इम्पोर्टेन्ट भएर त्यही भएर हामीले नेचरबाट निस्केको रहेछ कि अनि अहिले हामीले आएर यहाँ कन्क्रिट फरेस्टमा आएर बसिसकेपछि नेचर ब्युटिफुल छ भनेर मिल्दैन नि त फेरि नेचरमा गएर बसेर ट्राई गर्नु नि के हुन्छ अर्डर जे कुरामा नि अर्डर मात्र देख्यो त्यसको पछाडि केओस चाहिँ हामीले देखिरहनु लाइफ भने केओस चाहिँ मलाई मान्छेले लिएर आएको जस्तो लाग्छ कि केओस होइन जे मान्छ नि केओस भनेको मान्छे भनेको थिएँ नि मैले एन्ट्रोपी लिभिङ भने त लिभिङ थिङको पर्पस होइन अर्डर क्रिएट गर्ने नेचरले ल्याउँछ एन्ट्रोपी मोर पोसिबल वेज टु create chaos then there are possible ways to create order okay? The purpose of human being is to create order in the society in the universe अनि अर्को एउटा कन्सेप्ट के केओसको बारेमा हैन बुद्धले इन्ट्रोड्युस गरे बुद्धले भने हैन लाइफ इज सफरिङ भनेर तर जोर्डन बी पर्सनले अग्री गर्छ हैन यो कन्सेप्ट चाहिँ लाइफ इज सफरिङ किनभने डिफल्ट हाम्रो डिफल्ट स्टेज भने सफरिङबाट सुरु हुन्छ हैन हेलबाट सुरु हुन्छ हैन अनि हामी क्लाइम गर्दै गर्दै हेलमा पुग्नुपर्छ त्यो एउटा प्रिन्सिपल एउटा मान्छेले भन्ने चलन पनि छ के बच्चाहरू जन्मिने बित्तिकै रुनु कारण त्यही हो अरे के सफरिङले गर्दाखेरि के डिफल्ट स्टेटमा मान्छे रुन्छ कि त्यो जन्मिने बित्तिकै रोग हो अरे के बच्चा त्यही है त्यो अस्ति एउटाले भनेको थियो मेरो एउटा साथीले लाइफ इज अबाउट डाइङ भनेर अनि यसो सोचेर डाइङ इन एभ्री मोमेन्ट हैन so that we could live in the future. It's true, okay? It's the bitter truth. Okay? Life is actually about dying. Life is about dying in every moment so that we could live forever. हेर न आइन्स्टाइनले हरेक मोमेन्ट आफ्नो टाइमहरू वेस्ट गरेर हरेक मोमेन्टमा मरिले रिसर्च गर्दा नि आफ्नो दिमागलाई कस्तो कन्सिडर मरि हरेक मोमेन्टमा मऱ्यो नि त सोसाइटीबाट इग्नोर भयो नि त 60,000 डलर गयो होला कसैले उसलाई त्यसको भ्यालु दिएन जब उसले त्यो रिसर्च गरेर इस्टाब्लिस गरेर आफ्नो नाम कमायो अब फर एभरको लागि ऊ अमर भयो नि त अब अहिले पनि हामीले आइन्स्टाइन भन्छौँ 100 वर्ष पनि आइन्स्टाइन भन्दा 100 वर्ष 100 वर्ष नै आइन्स्टाइन भन्दा हुन्छ अमर भयो नि त त्यही त मेरो यता हल्का रात पर्यो हैन त्यही भएर डार्क भएको छ हैन फुटेज नराम्रो ठिकै छ इन्हान्स गर्नु enhance we are professional editors now I know you think we'll be there we like to think that we'll be there soon so आज यति गरौँ न त सर्ट एन्ड स्वीट राखौँ न त 12 वटा रुल छ रुल नम्बर 1 आजलाई यति नै so if you are small and hunch down person if you are small and hunch down people will assign you with lowly status है तिमी एकदम low status को मान्छे हुन्छ एकदम यसरी बस्न सक्ने त्यो त्यसो नगर्नुस् अनि they won't respect you if you do that so hack your biology and stand up straight with the soul yeah I'll sum it up the best way to present yourself
is to stand the fuck up. Right? Not only physically, mentally also. Mentally. कसैले हामीलाई बोलेर पेलिरहेछ भने stand up straight with the shoulders back भनेको आवाज पनि अलिकति ठुलो पारेर प्रिसाइसली बोल्नु एक्ज्याक्टली तिम्रो दिमाग के छ राम्ररी वर्डमा राख्नुहोस् त्यो पनि एक प्रकारको stand up straight with the shoulders back हो अब एउटा कुरा भन्न मन लाग्छ अनि आफ्नो मनमा आएको जे पाए त्यो कुरा अरु भन्नु झन् रेस्पेक्ट प्रिसाइस वर्ड हैन be open minded enough to understand तर start with standing up straight. बिगिनिङ त्यहाँ सुरु हुन्छ अनि हामीले अझ कति कुरा कभरै गरेको छ हैन कति कुरा मिस भयो हाम्रो एपिसोडमा है है हामीले सेयर गर्न चाहिँ बुक हामी कुनै लेभलमा नि प्रोफेसनल हैन अब मजाले डिस्क्राइब गर्नलाई त एक प्रकारको बुक रिभ्यू भनौँ न यसलाई बुक रिभ्यू भनौँ न Absolutely. This is actually a book review. So, thanks for watching. Like and subscribe. Hit that notification bell. And hasta la vista, baby. Like that smash button. Like that smash button. Smash that like button. Imagine YouTube smash button आएको there. Smash. अरु भने त्यस्तै हो हैन Like that. कोरोना भाइरस आइरा हुन्छ कोरोना भाइरस पनि पेलिदिनु स्ट्यान्ड अप सोल्जर्स ब्याक and yeah कोरोना भाइरस भन्छ याद अरु कुरा हामीले मिस गरे भन्नलाई यही रोल नम्बर 1 मा जब प्यान्डेमिक स्प्रेड हुन्छ नि सो हैन स्ट्रेस्ड आउट पिपलहरु सो हैन धेरै चिन्तित पिपलहरु चाँडो मर्छ त्यसको बारेमा चाँडो मर्छ रे गरीबहरु चाँडो मर्छ रे जस्तो प्यान्डेमिक we posted that on Instagram as well. Go check out our Instagram. Yes. Thanks, Dave. Just when pandemic is stressed, it is always the poor who dies first. It is always the stressed out people who dies first. Okay, the news are like stress out बनाइराछ के stressful बनाइराछ सिचुएसन के क्वेशन गर्छ कहिलेका न्यूज च्यानलहरुले के गर्न खोजेको भनेर हामीलाई किन स्ट्रेस आउट गर्न खोजेको छ पोर मान्छेहरुलाई मार्न खोजेको के जस्तो लाग्छ हामीलाई धेरै स्ट्रेस बनाएको के त्यस्तो स्ट्रेस हुने सिचुएसन छैन हैन सर्भाइभल पर्सेन्टेज 99.9 समथिङ पर्सेन्ट छ रे लागेको मान्छे 99.9% हरु बाँचेको छ त्यो डराउनु पर्ने कुरा छ बुढो मान्छे हेल्थ कन्डिसन भएको मान्छेहरु मर्दा छ रे जो रोगनमा नि भनेको थियो नर्मल बुढो मान्छे मर्या भन्दा हैन यो प्यान्डेमिकको जुन ओल्ड एज मरेको छन् नि कम छ रे के नर्मल मर्ने भन्दा खै मलाई राम्रो ट्रेस गर्न आएन तर त्यही भने स्ट्रेस आउट नहुनुस् त्यही हो यस्तो स्थितिमा आएर जो रोगलाई नि प्रमोट गरिसक्यो चिन्तित न्यूज छ भने स्ट्यान्ड अप स्ट्रेट विथ सोर्स perfect scenario to end this episode. Thank you for watching. Bye. On that note, we'll be ending the podcast. We end this program to let you watch your own program. गएर चाहिँ हेर नि हुन्छ यो रेडियोमा अनाउन्स गर्छ अब गएर सिरियल हेर नि हुन्छ End this announcement to let you go watch your own program. Thank you for watching Himalayan Nerds. Hasta la vista. यस्तो के Hasta la vista. Hasta la vista, baby.